अहिले हामी यहाँ बेल भन्ने ठाउँमा छौँ हैन। बेल भन्ने ठाउँमा अब हामी यहाँदेखि अजयमेर कोट जुन हाट कोट पनि भन्छ, अजयमेर कोट पनि भन्छ, कोट पनि भन्छ, त्यहाँ हामी प्रस्थान गर्छौँ होला। त्यो डाँडा जहाँ त्यहाँ तीनजना महिलाहरू देखिरहेको हुन्छ त्यसको तल ट्याक्कै एउटा किल्ला जस्तो छ, एकदम किल्ला स्वरूपको। मतलब पहिलाको 2224 राज्यमध्येको 24 राज्यको राजधानी थियो अरे कुनै जमानामा। मल्लकालीन राजाले पनि राज गर्यो, जाडहरूले त्योभन्दा प्रिभियसली जाडहरूले राज गर्यो। त्यो ठाउँमा हामी जाँदैछौँ। त्यो सुदूरपश्चिमको होइन कि नेपालको त मोस्ट फेमस हुनुपर्ने, बट भेरी अन्डररेटेड भए पनि हामी आज घुमाउने कोसिस गर्दैछौँ। हामी अजयमेर कोट यात्रामा, हाम्रो पारी अजयमेर कोटको फोर्ट देखिन्छ, राजदरबारको फोर्ट देखिन्छ। अहिले रिकन्स्ट्रक्सन भइरहेको छ। माथि त्यो टपमा देखिएको त्यो दरबार हो, साइडमा सानो थुम्का जस्तो देखिएको चाहिँ त्यो राजाको बस्ने, राजाले घोडालाई चाहिँ घोडाको सेल्टर तबेला थियो अरे, 7 तले थियो। अहिले त 2 तले मात्रै छ। त्यो थियो भन्ने हामीले सुनेको, हामीले देखेनौँ, भग्नावशेष मात्रै हो। रिकन्स्ट्रक्सन भइरहेको छ, हामी हेर्न सक्नुहुन्छ। रमाइलो माहौल छ, सनी डे, ब्राइट सनी डे, तर अलिक गर्मी ठाउँ छ, त्यही भएर गाह्रो होला अलिक केटाहरूलाई। के त तपाईँहरूको राम्रो देखिरहेको छ, एकदम बवाल देखिरहेछ। त्यहाँसम्म पुग्नुपर्ने छ बाबुले। भ्यू एकदम राम्रो छ है, लाइटिङ देखिदियो। वी आर अन द वे टु अजयमेर कोट दरबार। त्यति धेरै घरबाट वाकिङ डिस्टेन्स खासै धेरै होइन। लगभग हाम्रो चाहिँ वाकिङ डिस्टेन्स भनेको अहिले 20 मिनट्स भए होला। अबको 20 मिनट्सभित्रै पुगिहाल्छौँ। त्यो पनि एकदम स्लोली भएर केटाहरू बाटोमा अल्झिरहेछन्। उता अगाडि जाने मान्छे गइसक्यो, हामी बिचमा छौँ। अनि एकदम ब्राइट सनी डे, अलिकति यो गर्मी ठाउँ पनि हो। सो हामी अजयमेर कोट प्यालेसको जो भ्यू पोइन्ट छ, अलिकति देखिने, राम्रोसँग देखिने, मजाले फोर्टलाई राम्रोसँग हेर्न सक्ने पोइन्टमा पुगेका छौँ। यतातिर छ मेरो लेफ्ट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ। अलिकति एन्टी लाइटको प्रभाव छ, तर लुकिङ अमेजिङ, दामी देखिरहेछ। अब बर्सातको महिनामा अझै यो फुल नफुलेर हरियो पुरै घाँस मात्रै देखिन्छ, एकदम ग्रिन क्लिन देखिन्छ। अब यो एउटा यहाँ अजयमेर कोटको अर्को भ्यू पोइन्ट छ। योभन्दा अब सबै पब्लिकले मन पराउने भ्यू पोइन्ट चाहिँ यहाँ छ। यो आई लभ अजयमेर भनेर त्यो लभको साइन छ। यो खास चाहिँ मलाई अर्ग्यानिक लाग्दैन, दामी लाग्दैन, अरू कुरा राख्न सकिँदैन। यो चाहिँ एउटा माणो हो। माणो भनेको एउटा देवीको माणो हो। अब यहाँ चाहिँ एउटा प्रचलन थियो पहिला, यो माणो भनेको अब देवी बस्ने स्थान भनौँ। अनि पिपल चौतारी छ त्यहाँ माणो, यो चाहिँ एकदम महत्त्व बोकेको। त्यति बेला So we are heading towards अजयमेर कोट प्यालेस। साँझ भइसकेको छ, साँझ 4:30 बजिसकेको छ। अब हाम्रो टोली उताडा आउँदैछ, उताडा आउँदै हुनुहुन्छ उहाँहरू। अब यहाँभन्दा माथि किल्ला सुरु भयो। यो अब यसको किल्लाको इतिहास मलाई थाहा भएअनुसार, यो अन्तिम राजा नागी मल्लले शासन गरेको। यहाँदेखि हामी हिँड्न लाग्यो अजयमेर कोट प्यालेस। अगाडि पछाडि फेरि सबैजना आउँदै हुनुहुन्छ। एभ्रिवान इज हेडिङ। अब माथि यहाँबाट सुरु भयो दरबारको एरिया। यस्तो छ बाटो। पहिला बाटो ठिक थिएन, अहिले बाटो दामी छ। अहिले बाटो सबै राम्रो बजेट आएको रहेछ। अहिले त उत्खननदेखि लिएर पुरातात्विक संरचनाहरूको उत्खननदेखि लिएर यसको प्रवर्धन, प्रिजर्भेसन, कन्जर्भेसन सबै सुरु भएको छ। राम्रै बजेट आएको छ। उत्खनन भइरहेछ पुरातात्विक विभागद्वारा, रिकन्स्ट्रक्सन पनि भइरहेछ। समयजी माता, समयजीको माने हो, समयजीको मन्दिर भनौँ। देखि माथि हामी माथि यो वालदेखि घोडाको तबेला, राजाकालीन इतिहासमा घोडाको तबेला थियो भन्ने कुरा छ।
स्थानीयहरूको भनाइअनुसार पनि हिस्ट्री एकदम प्रिसाइज एकदम पर्फेक्टली त्यो कसैलाई पनि थाहा छैन, तर जस यो राजाको प्यालेस हो, नागिमल्ल अन्तिम राजा हुन्, यति कुरा चाहिँ किन्छ। माथि चाहिँ घोडाको तबेला 7वटा फ्लोर थियो अरे यसमा, 7 तलाको तबेला थियो घोडाको पहिला। हामी अहिले राजदरबारको भ्रमणको लागि आएको छौँ हेमन्तजी। अब तपाईँले यताको हिस्ट्रीको बारेमा केही एकदम तपाईँले ग्यादर गरेको इन्फर्मेसन अथवा तपाईँले कलेक्ट गरेको जानकारी अनुसार के इतिहास रहेको छ यहाँको एउटा सर्टकट ब्रिफली भनिदिनु पऱ्यो, एकदम ब्रिफली भनिदिनु पऱ्यो मलाई नलजाइकन। यो अजयमहरू कोट चाहिँ हाम्रो एकदमै ऐतिहासिक ठाउँ, अजयमहरू गाउँपालिका 2 नम्बर वार्डमा पर्छ। आज हामी चाहिँ यो सबै साथीभाइहरू मिलेर आज चाहिँ अजयमहरू कोट ल आफ्नै गाउँमा अवस्थित यो ऐतिहासिक पर्यटकीय स्थल भनौँ एकदम भने हामीले अहिलेसम्म चाहिँ यसको आज चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। यहाँ चाहिँ ठ्याक्कै डेट थाहा भएन मलाई। नागिमल्लले चाहिँ शासन गरेर मेबी 17 सेन्चुरीतिर होइन, सेन्चुरीतिर त्यही त नागिमल्लले चाहिँ यहाँ चाहिँ शासन गरेको भन्ने एउटा चाहिँ अब के भन्ने हिस्ट्री भन्ने कि किंवदन्ती भन्ने रहिआएको यो कुरा चाहिँ यकिन नै हो मलाई लाग्छ होइन। नागिमल्ल अन्तिम राजा थियो, अब कसरी एक्जिट भयो 22-24 राज्यको चाहिँ दुविधै छ, मान्छे अनुसार कुरा फरक हुन्छ। राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्ने छ नि, एकीकरण गर्दाखेरि चाहिँ नागिमल्ल भागेको भन्ने छ मलाई पनि त्यही लाग्छ। एउटा कथन होइन, एउटा कथन भनौँ न, अब के हो तथ्य हो कि होइन थाहा छैन। उनीहरूको कथन चाहिँ तपाईँको यो समयजी हाम्रो तर अवस्थित हुनुहुन्छ नि, समयजी चाहिँ एकदम शक्तिपीठ ठुलो यहाँको। समयजी देवी कि देवता? समयजी देवता हुनुहुन्छ, सहयोगी देवी भने माइन्ड ल्याङ्ग्वेज। अनि उहाँ देवताले चाहिँ देवता र उहाँको क्ल्यास भयो अरे, अनि या त बस्छ या त म बस्छु भन्ने कुरा देवताले गरिसके पछाडि चाहिँ यहाँको कुन के ठाउँ थाहा छ बाजेलाई? डिसाइडेड टु क्विट। अब यहाँबाट मलाई थाहा भएको कुराहरू हामी ठ्याक्कै यहाँ माथि चढ्यौँ, सबै लेखेर अब यहाँ सबै राजाको तबेला भन्ने छ, अनि राजदरबार यहाँ सबै कुरो लेखिएको रहेछ त। ओ यो धेरै भेरी गुड स्ट्रक्चर बनिसकेको रहेछ, भेरी गुड। म सबै देखाउने छु तपाईँलाई, धेरै राम्रो स्ट्रक्चर बनाएको छ। अनि यतातिर हामीले यहाँ पहिला स्कुलको विद्यार्थी हुँदाखेरि 8-9 क्लासमा पढ्दाखेरि भिजिटमा आउँदाखेरि यो सबै पुरानो ढङ्गहरूमा आएको थियो। यसमा अहिले नयाँ लाइमस्टोन के हालिएको रहेछ। यो अहिले नयाँ हिसाबले यसलाई पुरातत्व विभागले नै यसको ओरिजिनालिटी भङ्ग नहुने गरेर चाहिँ यसलाई रिकन्स्ट्रक्सन गर्ने भन्ने कुरा छ। राम्रै बजेट आएको छ। घोडाको तबेला यहाँ लेखिएको छ हामीले जो हिस्ट्रीमा भनेको अब सैनिक निवास पछाडि छ, राजगुरु निवास छ अगाडि, यो उता सैनिक निवास राजगुरु निवास छ होइन, खोलाला निवास, खोलालाई थाहा छैन के हो, अनि राजदरबार यो मेन प्यालेस हो भन्ने छ, राजगुरु निवास सैनिक निवास यो मुख्य राजदरबार हो भन्ने छ। अनि यस पछाडि कचरी घर भनेको ठ्याक्कै मलाई पनि थाहा छैन राम्रोसँग कचरी घर चाहिँ के हो। यो सबभन्दा खतरा एकदम प्रिमियम स्ट्रक्चरको बिल्डिङ थियो होला जस्तो छ। अब अहिलेको रिकन्स्ट्रक्सनको बेसिस हेर्दाखेरि कचरी घर खै कोर्ट कचरीको कचरी घर हो क्या। अब यहाँ माथि भित्र हेरौँ, हुन त रिकन्स्ट्रक्सन भएको हो, त्यति धेरै म हाई एक्सपेक्टेसन लिएर जाँदैछन् यहाँ कचरी घर। अब यसको इन्जिनियरिङ यस्तो थियो होला, यसरी कोठाहरू छ होइन, अनि यतातिर पनि कोठा छ, माथि जाने बाटो पनि छ। सो यो बिल्डिङको उत्खनन चाहिँ भएको हो, यसको बेसिक स्ट्रक्चरको बारेमा नलेज भएर यो बनाइएको हो। ढुङ्गाहरू पनि एकदमै यो हार्ड स्टोन, यो इग्नियस रकम नै होला उपयोग गरिएको छ। माथिल्लो तला चाहिँ यहाँदेखि माथि यस्तो देख्न सक्नुहुन्छ, दामी देखिन्छ हेर्दाखेरि त है। हेर्दाखेरि यो प्यालेस त अब अहिले त अब यो स्ट्रक्चर बनाएको छैन र यो नयाँ भएर हामी त लाग्दैन। यसको बबाल के जेल हो यो? जेल जस्तो लागिरहेको छ। कचहरी भने कचहरी कोर्ट कचहरी कोर्ट र जेल भने के हो? जेल जस्तो लागिरहेको ए इजलास भनेको त त्यही अदालतकै हो। इजलास भनेको त के हो त इजलास छोडे? अदालतको इजलास हुन्छ नि, त्यसलाई इजलास भन्छ। माथि चढ्ने ठाउँ पनि यहाँ के हेमन्तजी
तपाईँले आफूले आफ्नो नलेजमा भएअनुसार जसरी यो स्ट्रक्चर त अहिले ठडियो नि त जसरी 2 तला ठडिने अवस्थामा छ तर यो पहिला त हामीले देखेकै थियौँ यसको अलिकति पुरिएको थियो होला तर कम्प्लिटली यसको जगमा आएको केही थिएन अनि यो यस्तै स्ट्रक्चरमा बनेको थियो भने एउटा आकलन गर्ने कुनै विधि पद्धति अथवा तपाईँको टेक्नोलोजिकल भाषामा केही हुन्छ अब यस्तो हो कि सर मेन त फोटोग्राफ हो फोटोग्राफ पहिलाको हुने रेयरै होला चान्स त्यो जगलाई आधार मान्ने जगलाई तल त्यो प्लिन लेभल भन्दा तल जगलाई चाहिँ आधार मानेर त्यो तल चाहिँ हुन्छ नि त अलिअलि कतिवटा रुम थियो त्यो साइजहरू निकाल्न मिल्यो माथिको सुपर स्ट्रक्चर ठ्याक्कै थाहा हुन्न ठ्याक्कै थाहा हुँदैन माथि कस्तो आर्किटेक्ट कस्तो थियो हैन पहिला माने यो तबेलाको स्ट्रक्चर पनि छ भने यो पनि यस्तो एकदम सिधा छत जस्तो थियो बनाउनु पर्ने हो के बाजे जस्तो अब हामीले देखिया छ नि त यो त पुरानै हो नि अनि यसलाई चाहिँ अब बनाउन सक्यो नि त लगभग आइडिया हैन माथिको रुफटपको अलि थाहा छैन यसको जगको आधारमा यसको चाहिँ माथिको जो टप हुन्छ कस्तो होला भन्ने त्यो आकलन अहिले गर्न सकिएन माथि त रुपिङ त जस्तो पनि गर्न पाइयो त्यसको बेसिक त्यसको मतलब यो पुरै एकदम कम्प्लिट पर्फेक्ट स्ट्रक्चर आउला भनेर भन्न मिलेन तर जस बेसिक चाहिँ यसकै हुन्छ ल तपाईँको एक मेरो निर्णय अनुसार यसलाई चाहिँ तलबाट बेसिक भन्दा पनि हजुरको यो ढुङ्गा काटेर यो यताको लाया छ तर यसैलाई बनाउन सक्यो भने प्राचीनका मुख्य सभ्यताहरू जुन जो मूर्ति छन् यहाँ हराया छन् यही दरबारलाई हामीले बनाउन सकिन्छ कि सकिँदैन भन्ने मात्र हो एकदम सकिन्छ होला यो इनिसिएसन धेरै राम्रो लाग्यो मलाई यो बजेटको पुरातत्व विभागले निकाल्न खोजेको छ हेर्नु त बाजे यहाँ स्ट्रक्चर निकाल्न खोजेको यो ढुङ्गाहरू चाहिँ पुरानै स्ट्रक्चर हो कि के हो यसैलाई अलिकति नयाँपन दिएको निकालेर नयाँ लाग्यो होला नि त मलाई त्यस्तै लाग्यो यो नत्र यिनीहरूले नत्र ट्याक्कै हैन यो छ नि यो कटिङहरू यो त्यही कटिङलाई आधार मानेर भनौँ न त्यसको ओरिजिनालिटी भङ्ग नगर्न खोजे होला यो विशेष यो इँटाहरूको यो ब्रिक्सहरूको यो नम्बरिङ पनि गरेको छ नि हैन पुरानो यहाँ स्ट्रक्चर एक्जिस्टिङ कसैले देखा पनि होला हैन त्यसको एउटा 80-90 वर्षको मान्छे पनि त होला नि यो गाउँमा तिनीहरूले हेरेर पनि यस्तो थियो भन्ने एउटा आकलन गरेर पनि अथवा कसैको रिफरेन्स लिएरै गरे होला त्यो बेलाले अथवा रिफरेन्स लिएको होला हिस्ट्रीको बारेमा चाहिँ अलिकति अलि कन्फ्युजनै छ है कोही बुढो मान्छे भएले बोल्न लाउँथ्यो त्यही त अनि बुढो मान्छेहरूको यस्तो छ मलाई त बी अनेस्ट भनौँ भने उनीहरूको पनि फरक 3-4 ओपिनियन छ यहाँ जाट राजाको राज्य थियो त्यस पछाडि के भयो वी आर नट नोन भने जस्तो पनि कुराहरू छन् अनि राजा एकदम निर्दयी थियो र उसको शासन मन परेन र उनीहरू बहिष्कार गर्दै भन्ने छ यहाँबाट एउटा हामी हाम्रो घाग्री यस्तो भिर छ क्लिफ क्या यो किल्लालाई चाहिँ एकदम खतरा यो हुन्छ नि भौगोलिक रूपले एकदम टेक्निकल एनालाइसिस गरेर यो पोलिटिक्सहरू त्यति बेला खतरा हुन्थ्यो होला एकदम एनालाइसिस गरेर यो ठाउँमा चाहिँ अलिकति अरू ठाउँबाट अट्याक गर्ने त्यति बेला अब बम गोला बारुदको चलन थिएन पनि होला अनि बम गोला बारुद बाहेक त अरूले त यहाँ अट्याक गर्न सक्ने चान्सेस छैन सेनाहरू आयो भने यस्तो भिरमा ढुङ्गै फालेर पनि कोही अपोजिसनहरू कोही हुन्छ नि दुश्मनहरू आयो भने उनीहरूले अट्याक गर्नु खोज्यो भने एकदमै अप्ठ्यारो ठाउँमा छ यो चारैतिरबाट सेना तैनात हुन्छ ढुङ्गा फाल्नेदेखि लिएर यहाँ सबै सेनाहरूलाई माथिबाट चढ्ने मान्छेहरूलाई तल चाहिँ झार्ने किसिमको